स्टार्टर भयो 0 नम्बर भन्ने भयो के कसैले 0 पनि भन्छ कसैले 1 पनि भन्छ अनि यो चाहिँ 1 नम्बर भयो अब यसलाई 0 मानेपछि यो 1 नम्बर भयो यो चाहिँ ग्रोअर विकास हुने बेला स्टार्टर ग्रोअर र फिनिसर यो चाहिँ बच्चा छन्जेल सुरुमा अनि यो चाहिँ त्यो पछि यो चाहिँ अन्तिम जतिखेर चाहिँ पठाउने बेला चाहिँ यो चाहिँ गर्ने यो चाहिँ यसको चाहिँ ठुलो कुखुराले अनि यत्रो खान सक्छ नि त हो कि हैन यसको साइज ठुलो भयो अनि मिडियमले अलिअलि यो भयो र सानो सानो चल्लाहरूलाई हामीले मकैको च्याक्ला भन्ने कुरा थियो मकैको च्याक्ला पनि यत्रो मकैलाई यस्तै पिसेर यही साइजको लगभग पिसेर चाहिँ यसलाई यसरी छर्दिने कि यसरी अब यसमा छर्दिने अनि उसलाई के लागोस् कि यसरी यसमा खाना उसले चाहिँ सुरुमा गाह्रो मान्छ यसबाट खाँदाखेरि चाहिँ उसले टिपेर अनि खान सक्छ यो यसरी दिने अनि यो यसमा फिट गर्ने कसरी हो भने यो जस्तै अब यसलाई हाल्यो है यो भयो हो अनि यो यसो गरिसकेपछि कि यहाँ आफै खस्छ जब चल्लाले यसरी खाँदै गर्छ जति खाँदै जान्छ यो माथिबाट यहाँ पनि उठ्छ आफै झर्दै जान्छ अनि यहाँ चाहिँ खान्छ यो चाहिँ यो पनि चल्लालाई सानो छँदाखेरि दिने हो भने भाँडो हो भने अब जस्तै यो छ अनि यसमा यो भयो यो चाहिँ अलिकति ठुलो अवस्थाको लागि चाहिँ ठुलो अवस्थाको छ भने है यो चाहिँ अलिकति ठुलो कुखुराको लागि यो भयो भने योभन्दा अझै ठुलो साइज हुन्छ यो चाहिँ सानो यो चाहिँ मध्यम र योभन्दा नि अर्को ठुलो साइजको हुन्छ तीन साइज चाहिँ अनि यो पानीको भयो यो चाहिँ अब यो दानाको भयो भने यो चाहिँ पानीको भयो यसमा पानी भर्ने अनि त्यसपछि यसलाई यसरी बन्द गर्ने यो बन्द गरिसकेपछि अनि यसरी भुइँमा राख्ने हो भने यहाँबाट चाहिँ पानी अलिअलि जति खाँदै जान्छ त्यति पानी झर्दै जान्छ यो दानाको पनि त्यसरी झर्छ यो चाहिँ अब दाना हेर्नुहोस् है अनि यो अट्याउनुलाई चाहिँ यहाँ डोरी छ एकैछिन यो चाहिँ झुन्ड्याउने हो